तत्काल परीक्षा दिन जाँदै हुनुहुन्छ भने उल्लेखित डाटाहरू तपाईँले याद गरिराख्नुपर्ने हुन्छ। जुन डाटाहरूलाई मैले यहाँनिर प्रस्तुत गरेको छु नेपाल राष्ट्र ब्याङ्कको वेबसाइटमा हेर्दाखेरि योभन्दा अद्यावधिक गरेको अर्थात् अपडेटेड गरेको डाटाहरू भेटिएन। त्यो भएर मैले तपाईँहरूलाई यो डाटाहरू सेयर गरेको छु। जस अन्तर्गत आर्थिक वर्ष 2078-79 को 9 महिनाको तथ्याङ्कमा आधारित भनेको छ। यो तपाईँहरूले डाउनलोड गरेर हेर्न पनि सक्नुहुन्छ, तर पनि मैले यहाँनिर देखाउन चाहन्छु। यसको प्रमुख मेन कुराहरूलाई समराइज गरेर यसरी राखिदिएको छ। वार्षिक बिन्दुगत आधारमा उपभोक्ता मूल्य सूचकाङ्कमा आधारित मुद्रास्फीति 7.28% छ। मुद्रास्फीति आयात 32%ले र निर्यात 69.4%ले बढेको छ। आयात 32%ले बढिरहेछ, निर्यात 69.4%ले बढिरहेछ। विप्रेषण आप्रवाह नेपाली रुपैयाँमा 0.6% र अमेरिकी डलरमा 2.2%ले घटेको छ। शोधनान्तर स्थिति रु 268 अर्ब 26 करोडले घाटामा छ। विदेशी विनिमय सञ्चिति 9 अर्ब 61 करोड अमेरिकी डलर छ। सङ्घीय सरकारको खर्च 794 अर्ब 26 करोड छ भने राजस्व परिचालन चाहिँ 789 अर्ब 26 करोड रहेको छ। विस्तृत मुद्रा पर्दाय 3.5%ले बढेको छ भने वार्षिक बिन्दुगत आधारमा यस्तो मुद्रा पर्दाय 10.4%ले बढेको छ। त्यसपछि बैंक तथा वित्तीय संस्थाहरूको निक्षेप सङ्कलन 5.1%ले बढेको छ। निजी क्षेत्रमा प्रवाहित कर्जा 13.5%ले बढेको छ। यसरी हेर्दा वार्षिक बिन्दुगत आधारमा निक्षेपको वृद्धि दर 12.2% र निजी क्षेत्रमा प्रवाहित कर्जाको वृद्धि दर 17.8% रहेको छ। अब मुद्रास्फीतिको कुरा हेरौँ। मुद्रास्फीतिको कुरा हेर्दा अब यहाँनिर पहिलाको कुरा चाहिएन, 78 को कुरा हेर्ने। 78 चैतमा मुद्रास्फीति बढिरहेको यहाँनिर देखिरहेछ। अब यो यहाँनिर मुद्रास्फीतिलाई 78 चैतमा 7.28 मुद्रास्फीतिको रेट भइरहेछ, जुन कुरा यहाँनिर माथि हामीले उल्लेख गरिसकेको छौँ। अब यसलाई हेर्दाखेरि 78 चैतमा मुद्रास्फीति 7.28 छ। अघिल्लो वर्षको सोही महिनामा मुद्रास्फीति 3.10 रहेछ। समीक्षामा महिनामा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 7.40, गैर खाद्यको मुद्रास्फीति 7.18 रहेको छ। औसत चाहिँ 5.62 रहेको छ भन्ने कुरा यो समीक्षा अवधिको तपाईँहरूले बुझ्न सक्नुहुन्छ। त्यसपछि यो अन्य कुराहरू हेर्नु परेन। मुद्रास्फीति अब कुन ठाउँमा कति भनेर दिइरहेछ। काठमाडौँ उपत्यकामा 6.25, तराईमा 7.61, यसरी हेर्नु परेन। थोक मुद्रास्फीति चाहिँ 14.42 छ। यो पनि जानिराख्दा राम्रो भयो। यो चैत महिनामा वार्षिक बिन्दुगत थोक मुद्रास्फीति। त्यसपछि तलब तथा ज्याला दर सूचकाङ्क 8.52%ले बढेको छ। अघिल्लो वर्षमा 1.89ले घटेको थियो। त्यसपछि नेपाल र भारतको उपभोग मुद्रास्फीति चाहिँ 7.28%। यो 2022 मार्चमा भारतमा यति प्रतिशत थियो। फरेन ट्रेडको कुरा गर्दा व्यापार घाटा पनि बढिरहेछ। अब यो सधैँ बढ्दै गइराख्ने कुरा। यो यहाँनिर हेर्न सक्नुहुन्छ। 9 महिनामा कुल वस्तु निर्यात 69.4%ले वृद्धि भई 160 अर्ब 57 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो निर्यात 20.2%ले वृद्धि भएको थियो। यस्तो कुराहरू छ। निर्यातको कुरा पनि चाहिने जति माथि आइसकेको छ। तर यहाँनिर यो कुरा निर्याततर्फ कञ्चनपुर र मेची भन्सारको कार्यालय भएको नाकाबाट गरिएको निर्यात वृद्धि भएको छ। आयाततर्फ भने सम्पूर्ण नाकाबाट भएको आयात वृद्धि भएको छ। आयात अभियसली वृद्धि हुन्छ हाम्रो देशमा। वैदेशिक व्यापारको संरचना त्यति महत्त्वपूर्ण भएन। मूल्य सूचकाङ्क ठिक छ। विप्रेषणको कुरा, ल अब विप्रेषणको कुरा आउँछ। योबाट एउटा क्वेसन आउँछ। विप्रेषण आप्रवाह 0.6%ले कमी आई 724 अर्ब 74 करोड कायम छ। यो समीक्षा अवधि भनेको 9 महिनाको डाटा चैत्र मसान्तमा। अघिल्लो वर्षको यो अवधिमा 16.5%ले बढेको थियो। अमेरिकी डलरमा विप्रेषण आप्रवाह 2.2%ले कमी आई 6 अर्ब 5 करोड भएको छ। अघिल्लो वर्ष यस्तो आप्रवाह 13.1%ले बढेको थियो। अहिले 724 अर्ब 74 करोड यो 9 महिनामा आएको छ। त्यसपछि
श्रम स्वीकृति लिने नेपालीको सङ्ख्या 2,56,031 जना छ। अघिल्लो वर्ष घटेको थियो किनभने अघिल्लो वर्ष कोभिडको कारणले। त्यसपछि वैदेशिक रोजगारीका लागि पुनः श्रम स्वीकृति लिने नेपालीको सङ्ख्या 149.9%ले वृद्धि भई 2,06,629 पुगेको छ। अघिल्लो वर्षमा 60.7%ले घटेको थियो। अब वैदेशिक रोजगारीको निम्ति अन्तिम श्रम स्वीकृति यति हो। अब यहाँनिर स्वीकृति लिने नेपालीको सङ्ख्या चाहिँ 2,06,000 पुगिसक्यो। त्यसपछि अरू कुराहरू चालु खातामा कस्तो छ, अन्य खाताहरूमा कस्तो छ भन्ने कुरा हेरौँ। चालु खाता 512,71 करोड घाटामा गइरहेछ। अघिल्लो वर्षको केही कुरा चाहिएन। विनिमय सञ्चितको कुरा गर्दा 78 असार मसान्तमा 1,379 अर्ब 3 करोड बराबरको विदेशी विनिमय सञ्चित थियो, जुन 16.5%ले कमी भई 78 चैतमा चाहिँ 1,167 अर्ब 92 करोड कायम भयो। माथिर 1,379 थियो, पछि 1,167 भयो, 16.5%ले कमी भयो। यो विदेशी विनिमय सञ्चितको कुरा। अब पेट्रोलियम एवं सुनको मूल्य त अब यो पेट्रोलको मूल्य अहिले तपाईँहरूलाई थाहा छ 180 पुगिरहेछ, अझै बढ्नेवाला छ। अब यहाँनिर त यो 77मा हेर्नु अमेरिकी डलर यति प्रति ब्यारल अमेरिकी डलर 62.83 रहेको कच्चा पेट्रोलियमको मूल्य 78 चैत मसान्तमा 72.7%ले वृद्धि भई अमेरिकी डलर 108.49 पुगेको छ। त्यसै गरी अन्तर्राष्ट्रिय बजारमा 2077 चैत्र मसान्तमा प्रति आउन्स सुनको मूल्य 1747.95 रहेकोमा 78 चैत मसान्तमा 13.1%ले वृद्धि भई 1976.75 पुगेको छ। विनिमय दरको कुरा गर्दा यो 78को कुरा चाहिएन हामीले। 78 चैतमा चाहिँ अमेरिकी डलरसँग नेपाली रुपियाँ 2.04%ले अवमूल्यन भएको छ। यो नेपालको पैसा अब अलिकति कम मूल्यवान हुँदैछ, जसकारण भन्छन् नि कोरियामा जाँदा ब्यागमा पैसा लगेर जानुपर्छ। त्यो केस अब नेपालमा आउन पनि धेरै समय लाग्नेवाला छैन। महँगी बढिरहेको यो कुरा जुन तपाईँहरूले देख्नुहुन्छ, यस कुरालाई छुट्टै हामी एनालाइसिस गर्न सक्छौँ। अब पहिलो वर्ष योभन्दा अघिल्लो वर्ष 0.48ले अवमूल्यन भएको थियो भने अहिले 2.04ले अवमूल्यन भइरहेछ। यति बेलाको करेन्ट तपाईँहरूले एक्सचेन्ज रेट चाहिँ गुगलमा गएर करेन्ट एक्सचेन्ज रेट हेर्न सक्नुहुन्छ। अहिले म त्यो तपाईँहरूलाई देखाउँला कसरी हेर्ने भनेर। अब सङ्घीय खर्च तथा राजस्वको कुरा गर्दा यो महालेखा नियन्त्रक कार्यालयले जारी गर्ने कुरा हो। 78-79को कुल खर्च भनेको अब यहाँनिर 78-79 को कुल खर्च अलिकति मात्रै देख्न सक्नुहुन्छ, किनभने यो होल डाटा नआएको कारण यहाँनिर यो खर्चको कुरा त्यति महत्त्वपूर्ण रहेन। मौद्रिक स्थितिमा चाहिँ यो सङ्कुचित मुद्रा, विस्तृत मुद्रा, M1 M2 भनेर तपाईँले पढ्नुभएको होला। 4th इयर यदि पढिसक्नु भएको हो भने यो 9 महिनाको विस्तृत मुद्रा पर्दा 3.5 छ। अघिल्लो वर्षमा 14.2%ले बढेको थियो, अहिले 3.5ले बढेको छ। 78 चैत्र मसान्तमा मुद्रा पर्दा 10.4%ले बढेको छ। 9 महिनामा 3.5ले बढ्यो। अघिल्लो वर्ष अब यहाँनिर सोही अवधिमा 14.2ले बढेको थियो भने 78 चैत्र मसान्तमा 10.4ले बढेको छ। आन्तरिक कर्जाको कुरा गर्दा यो 9 महिनाको कुल आन्तरिक कर्जा 10.7%ले बढेको छ 78-79 को है। निक्षेप परिचालनको कुरा गर्दा अब यहाँनिर हो यो निक्षेप परिचालनको कुरा अलिकति बुझ्नुपर्छ। जस्तो चल्ती खातामा 77 चैत्र मसान्तसम्म 8.5%, त्यसपछि बचतमा 35.1% र मुद्दतीमा 48.2%, अन्यमा 8.2% यति डिपोजिट छ। र 78 चैत्र मसान्तमा चल्तीमा 8.7, बचतमा 28.7, बचतमा पनि घटेछ,
त्यसपछि मुद्दतीमा बढेछ 48 बाट 56 भयो एन्ड अन्यमा घट्यो 6.5। यसरी चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब यसमा भनेको सबैभन्दा बढी खाता कुन खातामा डिपोजिट छ भन्यो भने मुद्दती खातामा डिपोजिट छ भन्ने कुरा थाहा पाउने हो, धेरै थाहा पाउनु परेन। कर्जा प्रवाहको कुरा गर्दा निजी क्षेत्रमा प्रवाहित कर्जा 13.5% हो। अघिल्लो वर्ष 13.5 ले बढेको हो, अघिल्लो वर्ष 22.5 ले बढेको थियो। अहिले 78 चैत्र मसान्तमा 17.8 ले बढेको छ कर्जाको कुरा। अब लिक्विडिटी म्यानेजमेन्टको कुरा गर्दा 9 महिनामा रिभर्स रिपो मार्फत 28 अर्ब 35 करोड र निक्षेप सङ्कलन उपकरण मार्फत 31 अर्ब 65 करोड गरी कुल 60 अर्ब तरलता प्रशोचन गरिएको छ। अघिल्लो वर्षको सोही अवधिमा रिभर्स रिपो मार्फत 109 अर्ब 54 करोड, निक्षेप सङ्कलन उपकरण मार्फत 193 अर्ब 75 करोड गरी 303 अर्ब 29 करोड तरलता प्रशोचन गरिएको थियो। रिपो 413.5 र यो गरेर जम्माजम्मी कुल 62-42 अर्ब 72 करोड तरलता प्रवाह गरिएको छ। तरलता क्राइसिस आएको छ नेपालमा। पुनर्कर्जाको कुरा गर्दा पुनर्कर्जा 3 किसिमको हुन्छ, साधारण, विशेष र लघु घरेलु तथा सानो। यो एसएमई भन्छ यसलाई, अनि विशेष स्पेसियल, सिम्पल, नर्मल, जनरल। यो कस्तो छ भन्दा साधारण पुनर्कर्जा अहिले 86-93 करोड वितरण भइरहेछ। विशेष पुनर्कर्जा 12-29 करोड र 810 करोड साना घरेलु तथा साना उद्यम पुनर्कर्जा वितरण भएको छ। कतिजनालाई वितरण भएको छ भन्ने कुरा यहाँनिर छ। 13,084 जनालाई 86-93 करोड, 1,707 जनालाई विशेष कर्जा पुनर्कर्जा 1,229 करोड, 9,486 लाई विशेष साना उद्यम लघु घरेलु पुनर्कर्जा 810 करोड। जम्मा पुनर्कर्जा चाहिँ 10,732 करोड वितरण भएको छ। अन्तर्बैङ्कको कारोबारलाई हेर्दा 9 महिनामा वाणिज्य बैङ्कहरूको 2249 अर्ब 22 करोड, अन्य बैङ्क तथा वित्तीय संस्थाहरू वाणिज्य बैङ्कहरू बीच बाहेक 269 अर्ब 68 करोड गरी कुल 2568 अर्ब 91 करोडको अन्तर्बैङ्क कारोबार भएको छ। एन्ड नेक्स्टमा ब्याज दरको कुरा गर्दा यो औसत ब्याज दर हो। वेटेड एभरेज कस्ट अफ क्यापिटल निकाल्नुहुन्थ्यो तपाईँहरूले, त्यो थाहा छ होला यदि 4th इयर पढिसक्नु भएको छ भने। WACC 3rd इयर 2nd इयर फाइनान्समा छ। त्यही हो भारित औसत ब्याज दर, त्यही हो होइन, त्यस्तै हो। 91 दिने ट्रेजरी बिलको अहिले 78 चैतमा 7.58 छ, पहिला 2.7 थियो। कतिले वृद्धि भयो हेर्नु। इन्टरब्याङ्क इन्ट्रेस्ट रेट अन्तर्बैङ्क ब्याज दर 6.99 छ, 2.03 बाट बढ्यो। आधार दर 6.90 छ, 9.17 भयो, बढ्यो। बेस रेटको कुरा मैले हिजो गरेको छु। निक्षेप ब्याज दर 7.11 छ, कर्जाको ब्याज दर 10.78 छ। यो कुरा पनि महत्त्वपूर्ण नै थियो। अब मर्जर र प्राप्तिको कुरा गर्दा यति बेलासम्मको कुरा हो। यति बेलासम्म वित्तीय स्थायित्व सुदृढीकरण गर्ने उद्देश्यले यस बैङ्कले बैङ्क तथा वित्तीय संस्था गाभिने तथा प्राप्ति सम्बन्धमा प्रक्रिया सुरु गराए पश्चात 78 चैत्र मसान्तसम्म 241 बैङ्क तथा वित्तीय संस्थाहरू यो प्रोसेसमा गएको हुन्, जसमध्ये 177 संस्थाहरूको इजाजत खारेज भएर 64 संस्था कायम भयो। जस्तो 241 वटा प्रोसेसमा गए, 177 को खारेज भएर 64 भएको छ। 177 बाहेक रिमेनिङ चाहिँ अझ यो गाभिने प्रक्रियामा जाँदैछन् है। त्यसपछि वित्तीय पहुँचको कुरा गर्दा 753 स्थानीय तहमध्ये 78 चैत्रसम्म 750 तहमा वाणिज्य बैङ्कको शाखा विस्तार छन्। अहिले सम्पूर्णमा भइसक्यो भनेर राष्ट्रिय वाणिज्य बैङ्कको वेबसाइटमा छ। अब त्यो हामीलाई वेबसाइटमा भएको कुरा नै हामीले हेर्ने हो। त्यसपछि 77 चैत्रसम्म 750मा, अब 77 चैत्रसम्म पनि त्यही, 78 चैत्रसम्म पनि त्यही। अब यहाँनिर सङ्ख्याको कुरा गर्दा बैङ्क तथा वित्तीय संस्थाहरूको सङ्ख्या यस्तो छ, ल हेर्नु है। अब यहाँनिर अहिले यसको अध्यावधिक विवरण यहाँनिर उपलब्ध छ भनेको छ। अहिले हामी त्यहाँनिर गएर पनि हेर्छौँ। यहाँ भनेको छ अहिले वाणिज्य ब्याङ्क चाहिँ 27 वटा,
त्यसपछि विकास सत्र, वित्त सत्र, अर्को 65, पूर्वाधार 1 छ, जम्मा 126 पूर्वाधार बाहेक यो जोडेर 127 हो। त्यसपछि अब शाखाको कुरा गर्दा उल्लेखित शाखा हो, पूर्वाधारको शाखा छैन, 11,398वटा सम्पूर्ण शाखाहरू छन्। अब वाणिज्य ब्याङ्कको शाखाहरू, जम्मा वाणिज्य ब्याङ्कको शाखाहरू 49 हो, राष्ट्रिय वाणिज्य ब्याङ्कको होइन। फेरि अहिले यसको अद्यावधिक डाटा हामी हेर्छौँ। त्यसपछि अब पुँजी बजारको कुरा गर्दा नेप्सी सूचकाङ्कको डेटा पनि आधिकारिक अद्यावधिक गरेको हेर्नुपर्छ। यो चाहिँ पुरानो भयो, 78 चैत मसान्तमा 2415.3 पुगेको थियो। नेप्से यस्तो बढ्दो घट्दो भइरहेछ। अब यहाँनिर अर्को कुरा छ, बैङ्क तथा वित्तीय संस्था र बिमा कम्पनीको धितो बजार पुँजीकरणको हिस्सा 67.6%, जलविद्युत कम्पनीको हिस्सा 10.2%, लगानी कम्पनीको 7.1%, उत्पादन प्रशोधन उद्योगको 4%, होटलको 1.6%, व्यापारी संस्थाको 0.4%, अन्य समूहको 9.1% यस्तो हिस्सा रहेको छ। यिनी कुराहरू तपाईहरुले जान्नुपर्ने थियो। अब हामी यो अद्यावधिक विवरण यसमा पाइन्छ भनेको चाहिँ यसमा गएर हामी अद्यावधिक विवरण हेर्छौँ। यसमा क्लिक गर्यो भने त्यो साइट खुलेन। अब हामी यो फरेन एक्सचेन्ज रेटको कुरा गर्दा नेपाल राष्ट्र फरेन एक्सचेन्ज रेट भनेर हान्यो भने नेपाल राष्ट्र ब्याङ्कको वेबसाइट खुल्छ। त्यसमा चाहिँ हामीले अद्यावधिक चाहिँ नेपाल राष्ट्र ब्याङ्ककोलाई नै आधिकारिक मान्नुपर्छ। अब यो फिक्स्ड बाई नेपाल राष्ट्र ब्याङ्क हो, जसमा यो 160 मा खरिद भएर 160.15 मा बिक्री हुन्छ इन्डियाको करेन्सी। त्यसपछि युएस को अहिले 123.75 छ खरिद, बिक्री चाहिँ 124.35। यसरी अब हरेकको हेर्न सकिन्छ। यहाँनिर जस्तो यो बीएसडी को बहराइनको अलिकति महँगो छ, 328.26 मा 1 रुपैयाँ किन्न सकिन्छ हामीले किन्दा। उ चाहिँ अरूभन्दा तुलनात्मक रूपले महँगो छ। यसरी यसको यो डाटालाई पनि तपाईहरुले हेर्न सक्नुहुन्छ र नेपाल राष्ट्र ब्याङ्कको वेबसाइटमा गएर चाहिने तपाईलाई चाहिने हरेक कुराहरू तपाईहरुले हेर्न सक्नुहुन्छ। फरेन एक्सचेन्ज रेटहरू हुन्छ, जस्तो यहाँनिर करेन्ट म्याक्रो इकोनोमिक्स एन्ड फाइनान्शियल इन्स्टिट्युसन टेबल भनेर दिएको छ। फाइनान्शियल इन्स्टिट्युसन बेस्ड अन 9 मन्थ डाटा भनेर इङ्ग्लिसमा यहाँनिर दिएको छ। यिनी कुराहरू यहाँनिर हुन्छन्। विभिन्न सर्कुलरहरू, आधिकारिक कुराहरू अध्ययन गर्न मन लाग्यो भने यहाँनिरबाट नै अध्ययन गर्ने हो। हस्, थ्याङ्क यू। स्टे विथ अस, स्टडी वेल एन्ड टेक केयर।